आज असोज 23 गते बुधबार साताको चौथो तथा अन्तिम कारोबार दिन। दशैं अगाडिको पनि अथवा असोज महिनाको लागि यो आजको अन्तिम कारोबार दिन हो। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 4.8 अङ्कले बढेर नेप्से इन्डेक्स 2668 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 76 करोड हाराहारीमा खुम्चिएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। साथै अब भोलिबाट चाहिँ दसैँको अवसरमा बिदा पनि रहेको छ। सबै रेस्पेक्टेड अडियन्सहरूमा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2081 सालमा पर्न गएको विजया दशमीको धेरै धेरै शुभकामना सबै अडियन्सहरूमा। अब नेप्सेको एनालाइसिसतर्फ जाउँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा यो अलिकति थोरै अपडेट भएको छैन अनि यो नेप्से अल्फा पनि ल्यागिङ हुन्छ। ट्याक्क मार्केट अपडेट क्लोज हुने बित्तिकै चाहिँ अपडेट भएको हुँदैन। सो हामीले हेर्न सक्छौँ कि आज पनि एउटा सानो एउटा बुलिस क्यान्डल बनेको छ। हिजो चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो, आज पनि एउटा सानो बुलिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ 4 अर्बभन्दा पनि कम खाएको छ। यो चाडबाडको कारणले गर्दाखेरि कारोबार रकम चाहिँ कम आएको नसक्ने बुझ्न सकिन्छ। ओभरअलमा हामीले यो 3टा क्यान्डल हेर्छौँ भने एउटा साइडेज मार्केटको रूपमा पनि यसलाई लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज केही तल आयो, त्यसपछि फेरि थोरै माथि जाने प्रयास गर्दा असफल भयो र दोहोऱ्याएर फेरि तल आयो। तल्लो लेभलमा केही साइडेज बसेर त्यो नै आजको लागि डेलो हुनु पुग्यो 2643 आसपासमा। आजको लागि एउटा डेलो क्रिएट गरेर त्यसपछि भने बजार राम्रो बााउन्स गर्ने, माथि जाँदै थोरै करेक्सन दिँदै माथि जाँदै थोरै करेक्सन दिँदै आजको लागि डी हाई क्रिएट गरेर दिन्छ। पुनः डी हाई क्रिएट गरिसकेपछि भने बजारले मोमेन्टम केही लुज गरेको र बजार चाहिँ केही तल आएको छ। ओभरअलमा 4 पोइन्ट बढेर नै बजार बन्द भएको छ र यो बिचमा हामीले लो टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्ने हो भने अहिले चाहिँ 5 मिनट टाइम फ्रेममा चाहिँ अहिलेसम्मको च्यानल भनेको चाहिँ डाउन ट्रेन्डकै च्यानल छ। बजारले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ बजार एउटा लोवर लोको फेजमा छ। अहिले चाहिँ धेरै घटिरहेको अवस्थामा र थोरै बढिरहेको अवस्थामा मार्केट छ। जति घट्छ त्योभन्दा थोरै नै बढिरहेको अवस्था छ। सो अहिलेसम्मको च्यानल चाहिँ एउटा डाउन साइडकै च्यानल छ, मार्केट अन्डर करेक्सनमै छ। अहिले सर्फेसले हेर्दा चाहिँ एउटा लो लगाएर चाहिँ बजार यसरी तेज गरिरहेको बजार एउटा चाहिँ रिकभरीको लागि माथितिर गइरहेको अवस्थामा यसरी तलबाट माथि बढ्दो क्रममा देखिन्छ। तर यो चाहिँ सामान्य बढोत्तरी मात्र हुन सक्ने, यसले माथितिर यात्रा तयार नगरिकन फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने सम्भावना चाहिँ हुन सक्ने अवस्थामा यसलाई विश्लेषण गर्न सक्छ। सो अहिले चाहिँ लोवर टाइम फ्रेम स्ट्रक्चर 5 मिनटमा मार्केट बियरिसमै छ र त्यसमा चाहिँ एउटा पुल ब्याकमा चाहिँ मार्केट गइरहेको, रिकभरीको लागि मार्केट अगाडि बढिरहेको रूपमा लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई साइडवेजको रूपमा पनि लिन सकिन्छ र एउटा राइज पछिको एउटा करेक्सनको फेजमा छ भनेर पनि भन्न सकिन्छ। अब बजार चाहिँ ओभरअलमा चाहिँ बजारले एउटा हाईलाई पार गर्दै माथितिर गइरहेको छ, मार्केट स्ट्रक्चर बुलिस छ। सो यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ हो र फेरि पनि बजारले एउटा करेक्सन पश्चात चाहिँ यसरी माथितिरको यात्रा तयार गर्छ कि भनेर लिन सकिन्छ। अहिले बजार चाहिँ यो तल झरिरहेको एउटा करेक्सनको फेजमा लिन सकिन्छ र जबसम्म मार्केट 2583 भन्दा माथि रहन्छ तबसम्म जति घटे पनि त्यो एउटा नर्मल करेक्सन मात्र हुन सक्ने, फेरि पनि बजार माथितिर जान्छ कि भनेर हेर्न सक्ने ठाउँहरू चाहिँ प्रशस्त रहेको कुरा सेयर गर्न चाहन्छु। टेक्निकल्ली हामी लजिकल्ली त्यो कुरा एनालाइसिस गर्न सक्छौँ र यो बिचमा इन्टरनली चाहिँ के भइरहेको छ त अब अहिले भनेर यदि हामी हेर्ने हो भने अहिले यो इन्टरनल स्ट्रक्चर चाहिँ के छ भन्दा बजार चाहिँ माथिबाट चाहिँ एउटा डबल टप लगाएर दुईचोटि बजारले एउटा डबल हाई चाहिँ क्रिएट गरेर बजार तल झर्दै थियो। तल झरेर एक लेभलको चाहिँ करेक्सन कम्प्लिट गरेर माथि जान खोजेको जस्तो देखिन्छ। सो यदि बजारले अब यही जुन आज 2643 लो छ यो लो नै ब्रेक गर्दैन, यहाँबाट माथि जान्छ, यो हाईलाई पार गर्छ नि यो करेक्सन यही कम्प्लिट हुने र बजार नयाँ टार्गेट लागि जान सक्छ। यो लेभलभन्दा माथि पार गर्ने बित्तिकै हामी नयाँ टार्गेट सेट गर्न सक्छौँ। तर अबको लागि चाहिँ जबसम्म यो लेभल पार गर्दैन केही माथि गयो पनि यो जस्ट एउटा चाहिँ घटिरहेको बजारमा एउटा माथितिर गएको एउटा माइनर अपस्विङ हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी तलतिर जाने चान्सेस चाहिँ हुन सक्छ।
सो अहिले प्राइमरीली हामीले हेर्दा चाहिँ यो जुन प्याटर्न कोरिएको छ मैले यहाँ कोरिरहेको छु सो यो टाइपले चाहिँ मार्केट अगाडि बढ्छ कि भनेर चाहिँ अहिले माथि गइरहेको छ तर यो जस्ट एउटा माइनर अपस्विङ हुन सक्ने र बजार तलतिर झर्न सक्ने चाहिँ चान्सेस हुन्छ यसको लागि 2643 को लेभललाई चाहिँ हेर्नु भयो भने राम्रो हुन्छ सो 2643 ब्रेक गर्दै तल गयो भने अलिकति फर्दर अलिकति ठुलो फल हुन सक्ने र मोर प्रोबेबल यो 2583 को लोलाई पनि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ नकार्न मिल्दैन अब जाउँ आवरली टाइम फ्रेममा आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर अहिलेसम्म चाहिँ बियरिस नै छ यो माथि जुन बढेको छ यो एउटा रिकभरी अथवा रिब्यालेन्सिङको लागि मात्र गएको र फेरि मेजर ट्रेन्ड चाहिँ डाउन साइडमा जान सक्ने स्थितिहरू चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ सिम्पली जुन लेभलबाट बजार चाहिँ फल भएको थियो अहिले माथि जाँदाखेरि त्यो लेभललाई चाहिँ पार गर्न सकेन र तल करेक्सन जाइरहेको छ यो करेक्सन यही कम्प्लिट भइसकेको भन्ने आधारहरू मिलिसकेको छैन सो बजार चाहिँ एक लेभलमा फल भएर चाहिँ अलिकति थोरै केही साइड बसिरहेको छ यहीँबाट बजार माथितिर जान्छ र 2734 लाई पार गरेर माथितिर यदि बजार सस्टेन गर्छ भने त्यसपछि चाहिँ यो मार्केट स्ट्रक्चर बुलिस रहने र जति ठुलो करेक्सन आए पनि त्यो सिम्पल माइनर करेक्सन मात्र हुने एउटा बाइङ अपर्च्युनिटी रूपमा मात्र लिन सक्ने र बजारको टार्गेट चाहिँ ठुलो टार्गेट माथितिरको टार्गेट सेट गर्न मिल्ने कुराहरू चाहिँ सेयर गर्न चाहन्छु तर बजारले जबसम्म 2734 पार गर्दैन तबसम्म चाहिँ बजारको मोमेन्टम चाहिँ बियरिस नै रहनेछ तर एउटा यहाँ नोटिसेबल कुरा चाहिँ के छ भने बजारले जब यसरी माथिबाट तेज फल भयो त्यसपछि यो तल्लो लेभलमा चाहिँ एउटा डबल बटम बनाएर चाहिँ बजार यसरी माथि गएको छ सो एकै पटकमा यो लेभललाई पार गर्न नसके पनि बजार फेरि तल आएर पुनः के 2540 वा त्योभन्दा तलतिरको लेभलतिर आएर चाहिँ फेरि माथितिरकै टार्गेट नै सेट गर्छ कि भनेर यो तरिकाले पनि मार्केटलाई हामीले हेर्न सक्छौँ आवरली टाइम फ्रेममा चाहिँ साइड रूपमा लिन सकिन्छ सार प्राइस पछि एउटा करेक्सनको अन्डर करेक्सनको फेजमा रहेको रूपमा लिन सकिन्छ क्यान्डल्सहरू हेर्दा करेक्सन कम्प्लिट भइसकेको इन्डिकेसन मिलिसकेको छैन अब डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी को कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ हेर्न सक्नुहुन्छ 9863805861 यसमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ र अब आज दशैं अगाडिको अन्तिम कारोबार दिन हो आज सम्पर्क गर्ने साथीहरूको लागि चाहिँ फीमा 25% डिस्काउन्ट रहेको कुरा पनि सेयर गर्न चाहन्छु जुन टेक्निकल एनालाइसिसको कोर्स हुन्छ त्यसमा चाहिँ दशैं अफर भन्ने हिसाबले 25% डिस्काउन्ट चाहिँ अफर गरिरहेको छु सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुनेछ क्लास चाहिँ दशैंपछि मात्र सञ्चालन हुनेछ अब जाउँ डेली टाइम फ्रेममा डेली टाइम फ्रेममा बजारको मुभ चाहिँ कस्तो छ त ओभरअल मुभ पहिलो सधैँ नै सेयर गरेको कुरा हामीले यहाँ हेर्न सक्ने कुरा के छ भने पहिलो एनालाइसिस चाहिँ यसरी तेज बजार बढ्यो एक लेभलमा करेक्सन दियो र अब बजार चाहिँ फेरि माथितिर जाने हो भने प्राइमरी एनालाइसिस चाहिँ अहिले स्क्रिनमा जति चार्ट देखिरहनु भएको छ स्क्रिनमा देखिएको चार्ट जति हामी यदि एनालाइसिस गर्छौँ नि यो टाइपको प्याटर्न चाहिँ पहिलो एनालाइसिस हो यसरी हामी बुझ्न सक्छौँ र यो बिचमा अहिले के भइरहेछ बजारले एउटा चाहिँ यो प्याटर्न कोर्नु पर्यो यदि करेक्सन कम्प्लिट भएको भने अल्टरनेटिभ वे चाहिँ बजारले यदि यहाँबाट चाहिँ यो माने करेक्सन सकाएर जस्ट एउटा चाहिँ एउटा पुलब्याक मात्र यो गएको हो अझै पनि करेक्सन सकिएको छैन भने चाहिँ अब बजार चाहिँ यदि 2442 ब्रेक गर्छ त्योभन्दा अझै फर्दर केही फल हुन सक्ने र बजार अझै तलतिर आउन सक्ने सम्भावना चाहिँ राख्छ त्यसको लागि 2540 हुँदै बजारले विशेष गरी अलि तलतिर लाग्दै जान्छ भने यो लेभललाई पनि ब्रेक गर्दै जान सक्ने मोमेन्टम लुज गर्दै जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्ला त्यो सेकेन्डरी कुरा र यो टाइपको एनालाइसिस पनि हामीले इग्नोर गर्न मिल्दैन यो पोसिबिलिटी केही पर्सेन्टेज रहन सक्छ तर करेन्ट सिनारियो र अहिले चलिरहेको प्राइस एक्सन अनुसार कसरी हामी यसलाई विश्लेषण गर्न सक्छौँ भन्ने सन्दर्भमा बजारले जुन हिसाबले माथिबाट चाहिँ तेज फल भएको थियो तलबाट चाहिँ अहिले बजार करेक्सन सकाएर एक लेभलको करेक्सन सकाएर बजार माथितिर गइरहेको अवस्था देखिन्छ त्यसमा पनि बजार अहिले सर्फेसले क्यान्डल टु क्यान्डल एनालाइसिस गर्ने भने चाहिँ माथि एउटा पुगेको बजार इन्टरनल करेक्सन सकाएर चाहिँ फेरि पनि माथि नै यात्रा कन्टिन्यू गर्न खोजेको हो कि भन्ने यही प्याटर्नमा चाहिँ मार्केट हो कि भन्ने देखिन्छ बजार चाहिँ यसरी फेरि यहीँबाट माथि जान खोजेको हो कि भन्ने चाहिँ हामी यहाँ हेर्न सक्छौँ यसको पछाडिको लजिक के छ भने हिजोको क्यान्डलमा पनि मैले सेयर गरेको थिएँ कि बजारले चाहिँ कम्प्लिटली सेल सिग्नल दिएको छैन बजारले चाहिँ डेली क्यान्डल हेरिरहँदाखेरि भ्यालिड सेल टाइपको प्याटर्न छैन भन्ने कुरा थियो तर आजको क्यान्डलले पनि हिजोको क्यान्डललाई भ्यालिड गर्न सकेन
बजार केही तल आए पनि इमिडिएटली माथि फर्केर नै बन्द भएको छ। सो यसले चाहिँ अझै पनि बजार चाहिँ माथितिर जान सक्ने, माथितिरको स्ट्रेङ्थ चाहिँ बढिरहेको छ। तलतिर जाने भन्दा पनि माथितिरको स्ट्रेङ्थ यसरी बजार तल जाला लोवर टाइम फ्रेममा बेरिस छ, तलतिर जाने कुरा नर्मल रह्यो, करेक्सनमा जाने। तर सर्फेसले हेर्दा चाहिँ यसरी करेक्सन सकाएर फेरि यहीँबाट ट्रेड चाहिँ माथितिर कन्टिन्यू, यो प्याटर्न चाहिँ यस्तो प्याटर्न छ। अहिले बनिरहेको चार्ट चाहिँ यहीँबाट करेक्सन सकेर यहीँबाट माथितिर जान सक्ने अवस्था छ। तर लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर ओके बियरिश भएको हुनाले बजारले चाहिँ अझै योभन्दा तलतिर जान सक्ने स्थिति लोवर भन्नाले विशेष चाहिँ 5 मिनट टाइम फ्रेममा बजार चाहिँ एउटा डाउन साइड गइरहेको देखिन्छ। सो यसको इफेक्टले बजार चाहिँ अलिकति केही तलतिर जाने हो कि भन्ने र अर्को इन्टरनली हामीले यहाँ हेर्छ भने डबल टप बनाएर तलतिर झरेको हुनाले तलतिर जान सक्ने चान्सेस चाहिँ अझै करेक्सनमा जान सक्ने चान्सेस चाहिँ हुन्छ। तर करेक्सनमा गए पनि बजारले चाहिँ अब तल आउनुमा यो 2540 को लेभल 2540 देखि 2440 को लेभलबाट चाहिँ फेरि पनि यसरी माथितिरै जान्छ कि भनेर तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक नगरिकन फेरि माथितिर जान सक्नुहुन्छ। सो यो तल आउने मुभ भनेको एउटा चाहिँ बाइङ मुभ पनि हुनसक्छ भन्ने हिसाबले पनि यसलाई इन्टरप्रेट गर्न सकिन्छ। स्टप लस चाहिँ ठुलो हुन्छ, एकैचोटि हामीले 2442 लाई मात्र लिनुपर्ने हुन्छ। जबसम्म 2442 ब्रेक गर्दैन तबसम्म त माथितिरको चान्सेस चाहिँ म्याक्सिमम हुन्छ। अब जाउँ विकली टाइम फ्रेममा। ओके विकली टाइम फ्रेममा अघिल्लो हप्ता बनेको एउटा चाहिँ बुलिस क्यान्डल थियो र अघिल्लो हप्ता नै मैले सेयर गरेको थिएँ कि विकली टाइम फ्रेम क्यान्डलले चाहिँ बजार यसरी घटिरहेको बजार टाइप अफ रिभर्सल क्यान्डल चाहिँ यसले चाहिँ बजार रिभर्स गर्न सक्छ भन्ने कुरा थियो। अगाडिको क्यान्डललाई पर्फेक्टली भ्यालिड गरेको छ बजारले चाहिँ यो यसरी तेज घटिरहेको बजार एउटा रिभर्सलकै क्यान्डल बनेको छ। अघिल्लो हप्ता क्यान्डललाई भ्यालिड गरेको छ, यो हप्ता एउटा बुलिस क्यान्डल बने, यो क्यान्डलले पनि बजार चाहिँ माथितिर जान सक्ने इन्डिकेटर गर्छ। सो यसरी बजार चाहिँ माथितिर गएको अवस्था हुन्छ। तर यदि बजार फेरि यहाँबाट तलतिर लाग्छ भने यसमा हामीले के कुरा यहाँ हेर्न सक्छौँ भने बजार यदि तल आउने क्रममा बजारले यो जुन अघिल्लो हप्ता बनेको क्यान्डल छ यो क्यान्डललाई चाहिँ ब्रेक गर्न नसक्ने र फेरि यही लेभलबाट चाहिँ बजार यही क्यान्डल अघिल्लो हप्ता जुन क्यान्डल बनेको छ यही क्यान्डलबाट चाहिँ डिमान्ड क्रिएट भएर बजार माथितिर जान सक्ने यो तरिकाले चाहिँ हामीले मार्केटलाई हेर्न सक्छौँ। यदि बजार माथितिर जानु छ भने बजारको यो करेक्सन कम्प्लिट भएको भने चाहिँ बजारले अब यो अगाडिको लेभलबाट विकली टाइम फ्रेम अनुसार पनि बजार चाहिँ अब अघिल्लो हप्ताको क्यान्डललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ। अब कतिको भ्यालिड हुन्छ त्यो हेर्दैछ। यो हप्ता बनेको क्यान्डललाई पोजिटिभली कन्सिडर गर्न सकिन्छ। ओके अब कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी र शुभकामना फेरि पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँको समस्त परिवारमा। साथै मेरो भिडियो के कस्तो लागिरहेको छ, एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ त्यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु होला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला पनि भन्न चाहन्छु। र यदि यो बिदाको टाइम यदि हजुरहरू सदुपयोग गर्न चाहनुहुन्छ भने अफलाइन कन्टेन्टहरू छ मसँग, यदि हजुरहरू त्यो कन्टेन्टहरू हेर्न चाहनुहुन्छ र बिदामा केही नलेजहरू ग्राब गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नु होला। हजुरहरूलाई सबै कुराहरू डिटेल्समा म भनिदिनेछु। कल मेसेजहरू वाट्सएप गर्न सक्नुहुनेछ। दसैँको बिदामा केही 15-20 मिनट आधी घन्टाको टाइम छुट्याउँदै यो बिदालाई चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। ओके अब दसैँ खुल्नुभन्दा अगाडि एकचोटि बिदा पछि चाहिँ कारोबार खुल्नुभन्दा अगाडि इन्डिकेटर बेस्डको एनालाइसिस पनि एउटा राखिदिनेछु। आजको लागि यति नै गरौँ। हवस् त, धन्यवाद, नमस्ते।